सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, म हुँ पूजा प्रकाश। यहाँहरू हेर्दै हुनुहुन्छ टाइम समाचार। सुरु गरौँ अब। आज पहिलो खबर कोरोना भाइरस संक्रमण विरुद्धको खोपबाट। कोरोना भाइरस संक्रमण विरुद्धको अतिरिक्त मात्रा खोप बुस्टर डोज आगामी फागुन 1 गते नेपाल ल्याइने भएको छ। सरकारलाई भ्याक्सिन र खोपका लागि ग्लोबल एलायन्स गाभीले फागुन 1 र 4 गते खोप आउने निश्चित गरेको जानकारी दिएको छ। यसअघि गाभीले खोप पठाउने भने तापनि कुन मितिमा भन्ने यकिन भएको थिएन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको स्वास्थ्य सेवा विभागको परिवार कल्याण महाशाखाको बाल स्वास्थ्य तथा खोप शाखाका प्रमुख सागर दाहालले 3 पटक गरी खोप आउने बताए। उनका अनुसार पहिलो पटक फागुन 1 गते र दोस्रो पटक फागुन 4 खोप आउने छ भने तेस्रो पटकको मिति अझैसम्म तोकेको छैन। उनले 3 पटकमा 15 लाख मात्रा खोप आउने बताए। छिमेकी देश भारत र चीनमा कोरोना भाइरसको संक्रमण फैलिँदै गएपछि सरकारले गावी 30 लाख मात्रा खोप माग गरेको हो। पहिलो चरणमा 15 लाख मात्रा खोप आउने उनले बताए। गाभीले कोभ्याक्स सुविधा मार्फत नेपाललाई बुस्टर डोजका लागि फाइजरको बाइभ्यालेन्ट खोप उपलब्ध गराउन थालेको हो। छिमेकी मुलुक भारत र चीनमा BF7 नामक प्रजातिको नयाँ भेरिएन्ट फैलिन थालेपछि मन्त्रालयले बुस्टर खोप लगाउन छुटेका सबैलाई खोप लगाउन पनि आग्रह गरे। अहिले संक्रमण घटेको छ। अहिले संक्रमण पनि कम हुँदै गएको छ। मन्त्रालयका अनुसार मंगलबार देशभरिमा 1 जना संक्रमित र 3 जना सक्रिय संक्रमित भेटिएका छन्। निर्माण व्यवसायीहरूले भुक्तानी माग्दै मध्य प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालय घेराउ गरेका छन्। प्रदेश सरकारको भौतिक पूर्वाधार विकास मन्त्रालयका विभिन्न योजनाहरूको विकास निर्माणको काम गरे पनि भुक्तानी अहिलेसम्म नपाएको भन्दै उनीहरूले मन्त्रालय घेराउ गर्दै प्रदर्शन गरेका हुन्। काम गरेको वर्षौं बितिसक्दा समेत भुक्तानी नपाएकोले यथाशीघ्र आफूहरूको भुक्तानी हुनुपर्ने माग गर्दै उनीहरूले नारा जुलुस सहित प्रदर्शन गरेका छन्। गत आर्थिक वर्षमा प्रदेश सरकारको दर्जनौं विकास निर्माणको काम गरेका उनीहरूले काम सम्पन्न गरेको 2.5 वर्ष बितिसक्दा पनि भुक्तानी नपाएकोले बाध्य भएर मन्त्रालय घेराउ गरेको निर्माण व्यवसायी खुसीलाल ठाकुरले जानकारी दिए। उनले आफूहरूले काम सम्पन्न गरेको वर्षौं बितिसकेको अवस्थामा अब ब्याङ्कको ब्याज तिर्न समेत समस्या भइरहे पनि भुक्तानीका लागि प्रदेश सरकारले चासो नदेखाएको गुनासो सुनाए। ब्याङ्कको ब्याज महिनाको 80,000 तिर्नु परेको उनले सुनाए। उनीहरूले भौतिक पूर्वाधार विकास मन्त्रालयमा तालाबन्दी गर्न खोज्दा प्रहरीले रोकेको थियो। उहाँहरूको विभिन्न 41 वटा योजनाको करोडौं रकम भुक्तानी गर्न अझै बाँकी रहेको छ। यसमा अन्य मन्त्रालयहरूमा गरेको कामकाज पनि रहेको छ। यता भौतिक पूर्वाधार विकास मन्त्री सरोज कुमार यादवले उपभोक्ता समिति तथा निर्माण व्यवसायीहरूले भुक्तानी पाउनुपर्ने बताउँदै आवश्यक प्रक्रिया पुर्याएर सबैको भुक्तानी गरिने आश्वासन दिएका छन्। उनले सबैको भुक्तानीका लागि मुख्यमन्त्री पनि सकारात्मक देखिएकोले भुक्तानी हुने कुरामा ढुक्क रहन आग्रह समेत गरे। मध्य प्रदेश सरकारका अन्य मन्त्रालयहरूको पनि विभिन्न उपभोक्ता समितिको करिब 1 अर्ब रुपैयाँ भुक्तानी गर्न बाँकी छ। यसअघि आर्थिक वर्ष 2075-76 मा पनि प्रदेश सरकारको योजनाको बाँकी भुक्तानी नदिएको भन्दै उपभोक्ता समितिले यसअघिका मुख्यमन्त्री लालबाबु राउत लगायत केही मन्त्रीको तस्बिर अङ्कित ब्यानरमा जुत्ता प्रहार गरेको थियो। जनकपुर धाम उद्योग वाणिज्य संघको आयोजनामा फागुन 5 गते हुन लागेको जनकपुर धाम व्यापार मेला 2079 का लागि गठन गरिएको प्रचार प्रसार उपसमितिमा अधिकांश राजनीतिक दलका कार्यकर्ताहरूलाई राखिएको छ। मेलाको सफलताका लागि मंगलबार गठन गरिएको प्रचार प्रसार उपसमितिमा अधिकांश जनता समाजवादी पार्टी निकट भातृ संगठनका कार्यकर्ताहरू अटाएका हुन्। जनकपुर धाम उद्योग वाणिज्य संघका उपाध्यक्ष अम्बु प्रसाद शाहको संयोजकत्वमा गठन गरिएको प्रचार प्रसार उपसमितिको
सहसंयोजकमा दीपक गुप्ता र हरिकान्त मिश्र तथा सदस्यहरूमा रञ्जित पन्जियार, स्मृति मिश्रा, वीरेन्द्र शाह, मनोज कुमार यादव, मोहम्मद वसिम अक्रम, पुष्पा यादव, शेखर पन्जियार र लक्ष्मण महतोलाई चयन गरिएको छ। उनीहरूमध्ये अधिकांश जसपा निकट भातृ संगठनका कार्यकर्ता छन्। फागुन 14 गतेसम्म स्थानीय तिरहुतिया गाछीमा आयोजना हुने जनकपुर धाम व्यापार मेलाको प्रचार प्रसार तीव्रताका साथ अगाडि बढाउन गठन गरिएको उपसमितिका सदस्यहरू अधिकांश जसपा निकट भातृ संगठनका छन्। सिरहामा 9 वर्षीय बालक मृत फेला परेका छन्। जिल्लाको सिरहा नगरपालिका 12 मा 9 वर्षीय बालक मृत अवस्थामा भेटिएको प्रहरीले जनाएको छ। कक्षा 4 मा अध्ययनरत रूपेश कुमार महतो चारस्वर स्थित घरमा झुन्डिएको अवस्थामा भेटिएको जिल्ला प्रहरी कार्यालय सिरहाले जनाएको छ। इन्स्पेक्टर रामचन्द्र शाहका अनुसार उनी चारस्वर माविमा अध्ययनरत थिए। 5 दिनदेखि स्कुल नगएका उनलाई बुवा जुगती महतोले गाली गरेर स्कुल छाडेर आएका थिए। तर टिफिन टाइममा स्कुलबाट भागेर घर आएका बालक दलिनमा झुन्डिएको अवस्थामा भेटिएका हुन्। ढोकामा अग्लो लगाएर दलिनमा झुन्डिएको अवस्थामा उनको शव भेटिएको इन्स्पेक्टर शाहले जानकारी दिए। बालकको शव पोस्टमार्टम पछि प्रहरीले शव परिवारलाई जिम्मा लगाएको छ। आमाको मृत्यु भइसकेको उनी सौतेनी आमा र बुवासँग बस्दै आएका थिए। सिरहामा स्कुलबाट बेपत्ता भएका बालबालिकाको भारतबाट उद्धार गरिएको छ। आइतबार सिरहाको सिरहा नगरपालिका 6 बसबिट्टा बस्ने मोहम्मद रजाक मंसूरीको छोरी 14 वर्षीय नुडी खातुन र मोहम्मद शहीद मंसूरीको छोरा 12 वर्षीय मोहम्मद अरमान मंसूरी लिटिल स्टार स्कुल गएकोमा घर फर्केका थिएनन्। कक्षा 8 मा अध्ययनरत नुडी र कक्षा 4 मा अध्ययनरत मंसूर स्कुल छुट्टी भए पश्चात पनि घर नफर्केपछि परिवारजनले साँझमा जिल्ला प्रहरी कार्यालय सिरहामा मौखिक जानकारी दिएका थिए। प्रहरीमा जानकारी आए पश्चात खोज तलास गर्ने क्रममा बालबालिकाहरू भारतको समस्तीपुरमा फेला परेको प्रहरी निरीक्षक रामचन्द्र शाहले जानकारी दिए। वडा प्रहरी कार्यालय सिरहाबाट प्रहरी नायब निरीक्षक राजेश यादवको कमान्डमा खटेको प्रहरी टोलीले भारतीय प्रहरीसँग समन्वय गरी बालबालिकाको उद्धार गरी बुधबार परिवारको जिम्मा लगाएको जिल्ला प्रहरी कार्यालय सिरहाले जनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजस्व संकलनका क्षेत्रमा देखिएका चुनौती समाधान गर्न र राजस्व चुहावट नियन्त्रणका लागि क्रमभङ्ग गर्न राजस्व प्रशासनका अधिकारीलाई निर्देशन दिएका छन्। मंगलबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबार राजस्वको अवस्था र चुहावट नियन्त्रण सम्बन्धी छलफलमा बोल्दै प्रधानमन्त्रीले उक्त कुरा बताएका हुन्। बैठकमा उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले राजस्व संकलन र चुहावटका क्षेत्रमा हुन सक्ने सम्भावित मिलेमतोलाई चेन ब्रेक गर्ने गरी कार्य विभाजन गर्न निर्देशन दिइसकेको जानकारी दिए। सो क्रममा मितव्ययिता र खर्च कटौतीको विषयलाई गम्भीरतापूर्वक लिएर सोही अनुरूप कार्ययोजना र कार्यान्वयनमा लैजान आफूले मेहनत गरिरहेको मन्त्री पौडेलले बताए। बैठकमा राजस्वसँग सम्बन्धित सरकारी निकायका प्रमुखहरूले देशको अर्थतन्त्रको आजको अवस्था, अर्थतन्त्रका चुनौतीहरू, राजस्व सङ्कलनको अवस्था, राजस्व चुहावट नियन्त्रणमा सरकारले चाल्नुपर्ने कदम र आगामी कार्ययोजना प्रस्तुत राखेका थिए। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले नेकपा एमाले प्रस्ताव गरेको राष्ट्रपतिको उम्मेदवारलाई आफ्नो पार्टीले पराजित गर्ने दाबी गर्नुभएको छ। बुधबार काठमाडौँमा आयोजित अबको नेपाली राजनीति र लोकतान्त्रिक संस्कारको सभा विषयक विचार गोष्ठीमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। महामन्त्री थापाले एमालेको राष्ट्रपतिको उम्मेदवारलाई हराउनका लागि आफूहरूले सक्दो प्रयास गर्ने कुरा स्वाभाविकै भएको समेत जिकिर समेत गर्नुभयो। उहाँले राष्ट्रपतिप्रति आँखा नलगाउन एमाले अध्यक्ष केपी ओलीले आग्रह गरेको उल्लेख गर्दै आफूहरू आँखा लगाएरै अघि बढ्ने बताउनुभयो। महामन्त्री थापाले राष्ट्रपति एमालेको भए मुलुकमा संवैधानिक दुर्घटना हुने डर कांग्रेसलाई भएकाले आफूहरू त्यो डरबाट मुक्त हुन पनि राष्ट्रपति आफूहरू पक्षको बनाउन सबै प्रयास गर्ने बताउनुभयो। हाम्रो साथीहरू एकदम विस्मातको जस्तो अवस्थामा हुनुहुन्छ। यत्रो गर्यौं, चुनाव जित्यो, तर पनि हाम्रो कुराहरू भए थिए। तर आम नागरिकको ठाउँमा सञ्चार माध्यमको साथीहरूले प्रश्न गर्नुभयो भने हामीले त उत्तर त दिनै पर्छ नि त, कि हामीले यो यत्रो 10 वर्ष 15 वर्ष नभए तापनि कम्तीमा यो 5 वर्षको लागि गठबन्धन भनेर निर्वाचनमा गएको दलले
प्रधानमन्त्री को हुने वा को नहुने हाम्रा कुराहरू हुन् नि। तर निर्वाचनमा लाखौँ लाख मतदातालाई गठबन्धनको भारी हामीले बोकाएर अनि अहिले हामीले त्यो ठाउँमा त्यसलाई जोगाउन नसक्दै गर्दाखेरि त्यसका बारेमा कि त हामीले आत्मआलोचना गर्नु पर्यो, कि हामीले जनतासँग क्षमा माग्नु पर्यो, कि हाम्रो निर्णय गलत थियो भनेर भन्नु पर्यो। कहीँ न कहीँ त त्यो प्रश्नसँग त हामी जोडिनु पर्ला। प्रदीपजीले ठिक कुरा उठाउनु भएको छ कि हामीले यसलाई पन्छाएर यसबाट भागेर त हुन्न। यो प्रश्नको उत्तर नखोज्ने हामीले, वा कसैले हामीलाई प्रश्न सोध्यो भने तैँले सोध्न पाउँदैनस् त को होस् प्रश्न सोध्ने भनेर हामीले भन्न पाउँदैनौँ। हामीले यो प्रश्न हामीलाई सोधिन्छ, यो प्रश्नको उत्तर हामीले दिनुपर्छ। कतिपय ठाउँमा हामीले हिजो अर्कै सोचेका थियौँ, अर्कै भयो भनेको त स्वीकार गर्नुपर्छ। त्यसो भए त्यहाँबाट अगाडि बढ्नुपर्छ। हामी सँगसँगै अर्को ठुलो दल छ नेकपा एमाले, अहिले गठबन्धनको मुख्य दल। पौष 10 गते बिहानसम्म नेकपा एमालेको हामी गठबन्धनमा थियौँ, हाम्रो सरकार थियो, हामी त्यो दिन नयाँ सरकार बनाउने तयारीमा थियौँ। पौष 10 गते दिउँसो एकैपटक परिदृश्य बदलियो। अब अहिले कोहीसँग कसैको कुरा लुकेको छैन। नेकपा एमाले नेपाली काङ्ग्रेसलाई पनि तपाईँहरू 3 बजे तयार भएर बसिराख्नुहोस्, हामी हस्ताक्षर लिएर आउँछौँ भनेर भनेकै हो। अनि माओवादी साथीहरूलाई पनि चाहिँ तपाईँ काङ्ग्रेसलाई छोडेर आउनुहोस्, हामी प्रधानमन्त्री बनाउँछौँ भनेकै हो होइन। र नेपाली काङ्ग्रेसको पनि हामी पनि चाहिँ अहिले एकछिनमा नेकपा एमाले आउँछ भनेर दङ्ग परेर बसेकै हो। माओवादी साथीहरू पनि ढुक्क परेर गएकै हो होइन। अर्थात् त्यो दिन नेकपा एमाले छट्टु काम गरेकै हो होइन। नेकपा एमाले छक्कायो। अब हामीले त्यसमा गाली गलौजहरू के अर्थ, हामी छक्क्यौँ, हामी झुक्यौँ। राष्ट्रपतिमा आँखा लाउलास् भनेर साथीहरू भन्नुहुन्छ, ठिकै हो त्यो पनि कुरा। तर नेपालको राष्ट्रपतिको संस्था गएको केही वर्षहरू हामीले कस्तो बनाएका छौँ, मन लाग्दाखेरि हामीले संविधानलाई मिच्न पाउने। हामीले संसद विघटनको बेलामा हेऱ्यौँ, सामान्य राष्ट्रपतिका अड्किएको विधेयक र अस्ति यो सरकारले निर्वाचन पछाडि लिएर गएको अध्यादेश, दुईटै विषयको बारेमा मेरो आफ्ना मतहरू छन् जसलाई मैले संसदमा राखेको छु। भोलिको दिनमा पनि फेरि संसदमा राख्ने नै छु। कतिपय सन्दर्भमा मेरो पार्टीभित्र पनि त्यसमा मेरो आफ्नो विचारहरू छन्, कसलाई त्यो सार्वजनिक रूपमा राखेका छु, भोलि पनि राख्छौँ। नेकपा एमालेको नेतृत्वले राष्ट्रपति नेकपा एमाले बनायो भने, आफ्नो पार्टीको एउटा कार्यकर्ता बनायो भने, त्यो राष्ट्रपति प्रदीपजीले भन्नुभएको कस्तो राष्ट्रपति हुन्छ, त्यो राष्ट्रपति सम्माननीय कठपुतली राष्ट्रपति भने हुन्छ। त्यसले के गर्छ, यो सरकारको कुरा होइन है, त्यसले के गर्छ, त्यो राष्ट्रपतिले त्यसपछि अस्ति केही अभ्यास त भइसक्यो, त्यसले बिस्तार समानान्तर शक्तिको अभ्यास गर्छ, संविधानले दिँदै नदिएको शक्तिको अभ्यास गर्छ। त्यसले के हुन्छ, बिस्तार दुईटा केन्द्र हुन्छ, एउटा बालवाटार हुन्छ, एउटा शीतल निवास हुन्छ। अनि बालवाटारबाट कार्यकारी अधिकारको प्रयोग गर्ने ठाउँमा शीतल निवासले पनि कार्यकारी अधिकार प्रयोग गर्छ र त्यो एक ठाउँ गएर ठोकिन्छ र त्यसले संविधानलाई दुर्घटनामा लिएर जान्छ। त्यो संविधानलाई दुर्घटनामा लिएर जाने डरको कारणले गर्दा आज नेपाली कङ्ग्रेसले, हामीले लुकाउने कुरा छ, हामी नेकपा एमाले प्रस्ताव गरेको राष्ट्रपतिको उम्मेदवारलाई हराउँछौँ, हराएरै छाड्छौँ, कोसिस गर्छौँ। राष्ट्रपति को हुने भन्ने भन्दा पनि संविधानको यसलाई दुर्घटनामा लिएर जाने कि नजाने भन्ने हाम्रो मनमा डर पसेको छ। डर हिजोको राष्ट्रपतिहरूको भूमिकाको कारणले गर्दा पसेको छ। त्यसैले हामी त्यो डरबाट मुक्त हुन चाहन्छौँ। एकैपटक सरकारमा किन गएको, सरकारमा किन गएको भनेर भन्नु नपर्ने। अनि सरकारमा गएको मान्छे सरकारबाट बाहिर किन गएको, सरकारमा किन गएको पनि बताउनु नपर्ने, सरकारमा बाहिर किन गएको पनि भन्नु नपर्ने। अनि अहिले सरकारबाट बाहिर किन गएको भन्दै गर्दाखेरि हामीसँग गरेको सहमति पालना भएन। सहमति कसले पालना नगरेको, प्रधानमन्त्रीले पालना नगर्नु भएको। सबभन्दा रिसाउनु पर्ने प्रधानमन्त्रीसँग होइन। अनि अहिले सरकार छोड्दै गर्दा सरकारको समर्थन फिर्ता लिनुपर्ने होइन, सहमति पालना नगर्ने। समर्थन फिर्ता किन नलिएको, हामीलाई विश्वासको मत किन दिएको भने जस्तै समर्थन फिर्ता किन नलिएको भन्ने प्रश्न उठ्दैन कि राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ प्रश्न सोध्नै नहुने हो। नेकपा एकीकृत समाजवादी की सचिव रामकुमारी झाँक्रीले सत्तारूढ राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको चर्को आलोचना गर्नुभएको छ। सचिव झाँक्रीले ठूलो दलहरूले जनताको अवस्थामा परिवर्तन हुने गरी कामै गरेर देखाउने बेला आएको पटक पटक दोहोऱ्याउनुभयो। जगमा यति धेरै मान्छेले राजनीतिमा सबैले सबै खालको विचारमा प्रतिस्पर्धा गर्ने वातावरण पाए, आज त्यही व्यवस्थाका विरुद्ध विषमन
त्यही संविधानका विरुद्ध 20 हजारौँको बलिदानीबाट आएको व्यवस्थाका माथि अर्कै कुरा, यो कुरा त यो त पुनरुत्थानवाद हो नि। हो, हामीले गल्ती के गर्यौँ भने हाम्रा राजनीतिक दलहरूले सही ढङ्गले काम गरेनन्, दलभित्रको सही ढङ्गको प्रणाली स्थापित भएन। त्यसकारण यसरी एक प्रकारको विक्षिप्त भएको, निराशा भएको जनमत जहिले पनि यसरी स्विङ हुन्छ र यसरी गएको। यसबाट हामी आत्तिनु पर्ने, डराउनु पर्ने केही पनि छैन। हामीले हाम्रा थितिमितिहरूलाई सही ढङ्गले राखौँ। अहिले यसो गर्नको लागि अब धेरै कुरा बोलेर बाहिर बोल्ने कुरा भन्दा पनि कति कुरा गरेर हामीले के चेन्ज दियौँ। अब त हामी त अब गङ्गनजी, म त सांसद पनि भयौँ, मन्त्री पनि भयौँ, अहिले चुनाव हारेँ। अब मलाई त किन म हिँडेको बाटोमा मैले के परिवर्तन दिएँ भन्ने हामीलाई त मान्छेले यो सोध्छन् नि त। कि नसुतुन्जेलसम्म हामीले प्रडक्ट गरेको, सञ्चार गरेको हाम्रो इन्फर्मेसनलाई हामी ग्यादर गरेर हेरौँ भने मान्छे बौलाउँछ कि बौलाउँदैन। एक हिसाबले हामी डिप्रेसनमा जाने स्थिति बन्छ। त्यसकारण यो मिडियाको फ्रिडम, यसको पूर्ण प्रेस स्वतन्त्रताका लागि भनेर मिडियाकर्मी साथीहरूसँग सँगसँगै हामी कयौँ पटक जेल, नेल, छडी, लाठी जम्मै खाएर बसेको। त्यसकारण मिडियाप्रतिको हाम्रो विश्वास यति नै हो। तर अब हामीले यसलाई पनि क्याटेगोराइज गरौँ। उहाँले सरकारमा गएकाहरूले पनि जिम्मेवारीपूर्ण ढङ्गले जनताको पक्षमा काम गर्नुपर्ने बताउनुभयो। सुदूरपश्चिम प्रदेश सभा बैठक भोलिसम्मका लागि स्थगित भएको छ। आज बुधबार दिउँसो 1 बजेका लागि बोलाइएको बैठक भोलि बिहीबार दिउँसो 1 बजेसम्मका लागि स्थगित भएको प्रदेश सभा सचिवालयले जनाएको छ। आजको बैठकमा मुख्यमन्त्री राजेन्द्र सिंह रावलले विश्वासको मतको प्रस्ताव पेश गर्ने कार्यसूची थियो। सुदूरपश्चिम सरकार गठनमा मुख्यमन्त्री रावललाई समर्थन गरेको नागरिक उन्मुक्ति पार्टीले विश्वासको मत नदिने भएपछि प्रदेश सभा बैठक स्थगित भएको हो। नागरिक उन्मुक्ति पार्टीले संरक्षक रेशम चौधरी सहित टीकापुर घटनामा जेलमा रहेकाहरूलाई रिहाई गर्नुपर्ने माग गरिरहेको छ। नागरिक उन्मुक्ति पार्टीले आफूहरूका लागि माग पूरा नभएसम्म सरकारमा नजाने पनि बताइरहेको छ। 53 सदस्यीय प्रदेश सभामा विश्वासको मतका लागि 27 जना सांसदको समर्थन आवश्यक पर्छ। नागरिक उन्मुक्तिले विश्वासको मत नदिँदा मुख्यमन्त्री रावल अल्पमतमा पर्ने निश्चित छ। सुदूरपश्चिम प्रदेशमा कांग्रेसका 19, माओवादी केन्द्रका 11, एमालेका 10, नागरिक उन्मुक्तिका 7, नेकपा एकीकृत समाजवादीका 4, राप्रपाका 1 र स्वतन्त्र 1 जना प्रदेश सभा सदस्य छन्। एमाले नेता रावल माओवादी, एमाले नागरिक उन्मुक्ति र राप्रपाका गरी 29 जना सांसदको समर्थनमा मुख्यमन्त्री नियुक्त हुनुभएको हो। नेपाल मोबाइल वितरक संघले सरकारलाई मोबाइल डिभाइस म्यानेजमेन्ट अर्थात् MDMS पुनः लागू गर्न अनुरोध गरेको छ। बुधबार काठमाडौँमा कार्यक्रम आयोजना गर्दै संघले MDMS लागू नभएकोले तस्करहरूले खुलेआम अवैध मोबाइल भित्राइरहेको बताएको हो। विदेशबाट नेपालीहरूले ल्याएको वा पठाएको मोबाइलमा भन्सार छुट गरी MDMS निशुल्क दर्ता गरे मोबाइलमा अवैध कारोबार रोक्न संघले सुझाव दिएको छ। नेपालमा वर्षेनी 14 अर्ब बराबरको मोबाइल अवैधानिक तथा भन्सार नतिरी विदेशबाट भित्राउने गरिन्छ। नेपालमा वार्षिक 38 देखि 40 अर्ब रुपैयाँ बराबरका मोबाइल सेट आयात हुने गरेको पनि संघले जनाएको छ। अनि अर्को कुरा अघि पनि आइसकेको छ कि प्रहरीको अनुसन्धानबाट पत्ता लागेको छ कि अपराधमा प्राय जस्तो यही ग्रे मार्केटबाट आएका फोनहरूको नै प्रयोग गरेको देखिन्छ, जसले गर्दा अपराध अनुसन्धानमा पनि समस्या परेको छ। र अब हामी व्यापारीहरूले स्वाभाविक रूपमा हाम्रो व्यापार अहिले 40 देखि 50% सम्म डाउन भएको छ यसो सामान आउँदाखेरि। त्यसैले गर्दा हामी कर तिरेर रोजगारी दिने व्यापारीहरू विस्थापन हुनु नपरोस्, त्यसैले गर्दा पनि यो सिस्टम लगाउनु पर्छ भन्ने हिसाबले हामीले यो कार्यक्रम आयोजना गरेका छौँ। र एउटा बुझ्नुपर्ने कुरा चाहिँ तपाईहरूले अथवा चाहिँ बुझाउनु पर्ने भनौँ कि MDMS सिस्टम लागू भयो भनेर समस्या भएको हुँदै होइन। समस्या केमा छ भन्दाखेरि कर व्यवस्थामा छ के।
जस्तै अब सबैजनाले विरोध गरे के कुरा गर्नु, बाहिर विदेशबाट ल्याएको फोनमा एउटामा छुट दिने, दोस्रोमा ट्याक्स लाउने, तेस्रोमा जफत। यो काम भनेको एमडिएमएसँग सम्बन्धित होइन, यो कर व्यवस्थामा भएको कुरा हो, यो राजस्व अर्थ मन्त्रालय अन्तर्गत चाहिँ लागू भएको कुरा हो। त्यसैले गर्दा हामीले यही कार्यक्रम मार्फत चाहिँ हामी यो भन्न चाहन्छौँ कि विदेशबाट ल्याइएका फोनहरू, विदेशबाट आउनुभएका दाजुभाइहरूको फोनहरूलाई एकदम सजिलो तरिकाले अनलाइनमा सरल तरिकाले निःशुल्क रूपमा भन्सार छुटमै चलाउन दिनुहोस्। बरु त्यसमा लिमिटेसन होला, एउटा, दुईटा, तीनटै छुट दिनुहोस्, त्यसमा समस्या हुँदैन। चाँडै छुट दिनुहोस्, केही फरक पर्दैन। तर चाँडोभन्दा चाँडो यो भन्सारमा जुन करको व्यवस्था छ त्यो करको व्यवस्था चाँडोभन्दा चाँडो संशोधन चाहिँ जुन पुस 15 गतेदेखि यसलाई पूर्ण रूपमा लागू गर्ने भन्ने आइसकेपछि चाहिँ सर्टेन अब के हुनु हो भने होमवर्क नपुगेको देखियो। जुन नेपाल सरकारको नीतिमा छ ल्याउन दिने, तर त्यसलाई चाहिँ अब रेजिस्टर गर्नको लागि जुन प्रज्ञापन पत्रहरू जारी गर्नुपर्ने त्यो कामहरूमा चाहिँ अलि होमवर्क नपुगेको अवस्था भइसकेपछि चाहिँ राज्य भनेपछि सबैका लागि हुन् भनेपछि जो बाहिर बस्नु भएको छ उहाँहरूलाई पनि सर्टेन अब यसले गर्दा कठिनाइ भयो। त्यसपछि चाहिँ सरकारको निर्देशन आयो, त्यो निर्देशनलाई हामीले पालना गरेका छौँ र सरकारको निर्देशन अनुसार नै हामी अगाडि बढ्छौँ। सरकारको जे क्लियर कट गाइडलाइन आउँछ त्यो अनुसार हामी अगाडि बढ्छौँ। आइराखेका छ व्हाइट लिस्टबाट चाहिँ 15.5 लाख मोबाइल चाहिँ के छ त हाम्रो चाहिँ व्हाइट लिस्ट भनेपछि मा चाहिँ आएछ भने प्रोपर च्यानलबाट आएछ। 31 लाख मोबाइलको जुन हाम्रो आइएमई नम्बर छ त्यो के छ त हाम्रो चाहिँ ग्रे मार्केटबाट आएछ र 42,000 मोबाइल चाहिँ के छ पर्सन्सहरूको आइराखेको छ भनेपछि त्यसको कम्पेयरमा लगभग हाम्रो चाहिँ के छ भने 1.5% पनि व्यक्तिगत रूपमा आएको देखिएन। जुन ग्रे मार्केटबाट आइराखेको छ त्यसको 1.5% पनि के छ त हाम्रो चाहिँ। नेपाल दूरसञ्चार प्राधिकरणले गत पुस 15 गतेदेखि लागू हुने गरी एमडिएमएस लागू गरेकोमा प्रधानमन्त्री पुष्पकमल दाहालले निर्णय लागू नगर्न निर्देशन दिनुभएको थियो। अर्थमन्त्री विष्णु प्रसाद पौडेलसँग अन्तर्राष्ट्रिय विकासका लागि अमेरिकी नियोग युएसएआइडीका प्रशासक सामन्था पावरले भेटवार्ता गर्नुभएको छ। अर्थ मन्त्रालयमा बुधबार सम्पन्न भेटमा उहाँहरूका बीचमा नेपाल अमेरिका बीचको द्विपक्षीय सम्बन्धका विविध विषयमा कुराकानी भएको थियो। भेटमा अर्थमन्त्री पौडेलले गत वर्ष दुई देश बीचको कूटनीतिक सम्बन्धको 75औं वर्षगाँठ मनाएको स्मरण गर्नुभयो। नेपालले सन् 1951मा पोइन्ट 4 प्रोग्राममा हस्ताक्षर गरेपछि पहिलो पटक वैदेशिक सहायता प्राप्त गरेको र हालसम्म आइपुग्दा दुई देश बीचको विकास साझेदारीले नयाँ उचाइ प्राप्त गरेको उहाँले भेटमा बताउनुभयो। अर्थमन्त्री पौडेलले विकसित देशहरूले अपनाएको कसिलो मौद्रिक नीतिले नेपाल जस्ता कम विकसित देशको अर्थतन्त्रको गतिलाई सुस्त बनाएको तथा विश्वको साझा समस्याको रूपमा रहेको जलवायु परिवर्तनका असरले थप बोझ थपेको बारे पनि प्रशासक पावरलाई जानकारी गराउनुभयो। नेपालको सार्वजनिक वित्त प्रणालीलाई विश्वास गरेर सिधै सरकारको कोषमा सहायता प्रदान गर्ने अमेरिकी सरकारको नीति सकारात्मक रहेको अर्थमन्त्री पौडेलले सो अवसरमा व्यक्त गर्नुभएको थियो। नेपालले सन् 2022 को मे महिनामा युएसएआइडीसँग द्विपक्षीय सहायता सम्झौतामा हस्ताक्षर गरेपछि आगामी 5 वर्षमा कुल 65 करोड 90 लाख अमेरिकी बराबरको अनुदान सहायता नेपालको बजेट प्रणाली मार्फत उपयोग गरिने उहाँको भनाइ छ। सो अवसरमा प्रशासक पावरले अमेरिकासँग नेपाल मात्र सरकार टु सरकार G2G तबरबाट सहायता प्राप्त गर्ने मुलुक रहेको जनाउनु हुँदै द्विपक्षीय सहयोग र सहकार्य जारी रहने बताउनुभयो। टर्कीमा भूकम्पबाट प्रभावितको उद्धार राहत र पुनर्स्थापनाका लागि नेपाल सरकारले मेडिकल टिम र अत्यावश्यक सामग्री पठाउने भएको छ। बुधबार दिउँसो प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बसेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको 10औं बैठकले यो निर्णय गरेको हो। बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले टर्की नेपालको असल मित्र राष्ट्र भएकाले
नेपालका तर्फबाट सम्भव सहयोग गर्नुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो, टर्की हाम्रो असल मित्र राष्ट्र हो। हिजो हामीलाई अप्ठ्यारो पर्दा टर्की सरकारले सहयोग गरेको हो। टर्की सरकारको दुखमा हामीले पनि सहयोग गर्नुपर्छ। त्यसैले छिटोभन्दा छिटो टोली र प्राविधिक सामान पठाएर सहयोग गरौँ। बैठकमा उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेल, मुख्य सचिव शंकर दास बैरागी, प्रधान सेनापति प्रभुराम शर्मा लगायत समितिका पदाधिकारी र सदस्यहरू उपस्थित हुनुहुन्थ्यो। बैठकले आवश्यक तयारी गरेर छिटोभन्दा छिटो मेडिकल टोली, मेडिकल सामग्री, लजिस्टिक सामग्री र टर्कीको वातावरणसँग मिल्ने खाद्य सामग्री पठाउने निर्णय गरेको छ। नेत्र विक्रम चन्द्र विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले देशव्यापी विरोध प्रदर्शन घोषणा गरेको छ। बुधबार काठमाडौँमा केन्द्रीय समिति बैठकका निर्णय सार्वजनिक गर्दै पार्टीका प्रवक्ता खड्ग बहादुर विश्वकर्माले फागुन 5 र 15 गते विश्वव्यापी विरोध प्रदर्शन गर्ने घोषणा गर्नुभएको हो। प्रवक्ता विश्वकर्माले महँगी र चर्को ब्याज दर विरुद्ध देशव्यापी विरोध प्रदर्शन गर्न लागि जानकारी दिनुभयो। उहाँका अनुसार बैठकले जन आधारित पार्टी र जन आधारित नेता कार्यकर्ता भन्ने नीति समेत पारित गरेको छ। नेकपाका महासचिव नेत्र विक्रम चन्द्र विप्लवले विदेशीको इशारामा सरकार बन्ने र ढल्ने गरेको दाबी गर्नुभएको छ। उहाँले देशको अर्थतन्त्र डमाडोल हुनेको कारण नै नेपालको दलाल पुँजीवादी सत्ताधारी रहेको बताउनुभयो। मुक्त गर्ने वैज्ञानिक समाजवादी क्रान्ति नै हो र त्यसले नै अन्तिममा विश्वलाई शान्ति र समृद्धितिर लैजान सक्छ भन्ने हाम्रो महाधिवेशनको निष्कर्ष छ र यहाँ पनि तपाईँहरूले सुन्नुभयो। यसको समाधान पनि केवल चुनाव या त्यहाँभित्र हुने हेरफेर सरकारको तलमाथिको कुरा मात्रै यो होइन। यसलाई एक्चुअली जरुरी छ। यसलाई नेपाललाई चाहिँ एउटा नयाँ व्यवस्था, एउटा वैज्ञानिक समाजवादतिर लैजान रूपान्तरण गर्न आवश्यक छ। हाम्रो केन्द्रीय समितिको निर्णय यो छ। मित्रहरू, यो हामी देख्दैछौँ जनतामा एउटा ठुलो चाहिँ बहसहरू चल्दैछ। केही समय धकेलिला, तर त्यो कुरा हल हुनेवाला छैन। एक दिन नेपाली जनताले यो जरैबाट यो व्यवस्थालाई रूपान्तरण गर्ने या परिवर्तन गर्नेतिर सोच्नेछन् या सहभागी बन्नेछन्। त्यसमा पनि नेपालको एउटा शैक्षिक अनि शिक्षित श्रमिक वर्ग, हामीले भनेका छौँ युनिभर्सिटी र कलेजमा पढिरहेका नौजवान विद्यार्थीहरू तिनै हुन्। अबको नेपालको राजनीतिको केन्द्र भनेका तिनै हुन्। यदि नेपाललाई साँच्चै नै होइन सही अर्थको आत्मनिर्भरता लैजाने हो, नेपाललाई स्वाधीन बनाउने हो भने यो दलाल पुँजीवादी विदेशीहरूले इसारा गरेको भरमा सरकार ढल्नेर बन्ने, विदेशीहरूको निर्देशनमा यहाँका अर्थतन्त्रहरू निर्माण गरिने, नव उदारवादी नीतिको कारणले नेपालको अर्थतन्त्रलाई टाट पल्टाउने, मुठ्ठीभर विदेशी एकाधिकारवादी पुँजीपतिहरूले नेपालमा भएको अर्थतन्त्रमा कब्जा जमाउने जो परिस्थिति छ त्यो निर्भर बनाउनुपर्छ। ठुला ठुला बहसहरू छन्, सायद तपाईँहरूलाई सायद बाहिरतिर हल्ला पनि छ। त्यो होइन। हामीले यो पार्टी बनेदेखि पार्टीलाई आत्मनिर्भर कसरी बनाउने, नेताहरू आत्मनिर्भर कसरी बन्ने, सुखको भोग खोज्ने, तर तपाईँको चाहिँ उत्पादनमा सहभागी नबन्ने। आजसम्मको राजनीतिक नेताहरूको दशाले के बनायो भन्दाखेरि पार्टीहरूलाई बिस्तारै नेताहरूलाई विदेशीहरूको दलालमा परिणत गर्यो, विदेशी आश्रित बनाइदियो। यसलाई हामीले समीक्षा गर्दै विश्लेषण गर्दै आत्मनिर्भर नेताहरू पार्टीहरू बनाउनुपर्छ। कम्युनिस्ट आन्दोलनलाई कसरी तपाईँको केन्द्रित गर्ने, कसरी एकताबद्ध गर्ने र कसरी यसलाई तपाईँको रूपान्तरण र परिवर्तनको पक्षमा लिएर जाने, त्यो हामी सहभागी बन्न पाऊँ। सबैसँग छलफल होस् र त्योमा हामी आउँछौँ। हामीले भनेका छौँ हामी खुल्ला ढङ्गले होइन सबै विषयमा छलफल गर्ने, तर नेपाललाई चाहिँ आजको यो गोलचक्कर, निराशापूर्ण गोलचक्कर, निराशावादी गोलचक्कर, एउटा हेर्दाखेरि पनि अत्यास लाग्दो गोलचक्करबाट मुक्त गरेर एउटा सुन्दर नेपालतिर लैजाने गरी बहसलाई केन्द्रित गर्नुपर्छ। विप्लवले मध्यम वर्गीय उद्योगी व्यवसायी टाटपल्टिने अवस्थामा पुगेको बताउनुभयो। ठूला उद्योगी व्यवसायले पुँजी विदेश लगिरहेको, तर राष्ट्रिय उद्योगी व्यवसायीहरू ऋणको ठूलो मारमा परेर टाटपल्टिन लागेको उहाँले बताउनुभयो। अब आर्थिक समाचार। खाद्यजन्य पदार्थ नेपाल राष्ट्रिय ब्याङ्कले सोमबार सार्वजनिक गरेको देशको वर्तमान आर्थिक तथा वित्तीय रिपोर्ट अनुसार पुस महिना डिसेम्बर 16 देखि जनवरी 14 मा खाद्य तथा खाद्यजन्य पदार्थको मूल्य अघिल्लो महिनाभन्दा 9.56% ले बढेको छ। तर विश्वव्यापी रूपमा भने विगत 10 महिनादेखि खाद्य पदार्थको मूल्य लगातार रूपमा घटिरहेको छ। हामी यस्तो विडम्बनापूर्ण अवस्थामा किन छौं? सबै वस्तुको अन्तर्राष्ट्रिय बजारमा मूल्य बढ्दा हाम्रोमा पनि बढ्नु त स्वाभाविकै हो, तर
संसारभर मूल्य घट्दा समेत नेपालमा भने किन बढिरहेको छ भन्ने जस्ता प्रश्नको जवाब खोज्नुपर्ने देखिएको छ। नेपालमा मौलाएको कालो बजारी, त्यसलाई राजनीतिक नेतृत्वले गरेको संरक्षण, व्यापारी र कर्मचारी तन्त्र बीच रहेको अप्राकृतिक सम्बन्ध आदि लगायतका धेरै कुराले यहाँ खाद्य पदार्थको अस्वाभाविक मूल्य वृद्धिलाई वैध बनाइरहेको अवस्था छ। उपभोक्तावादीदेखि बजार अनुगमनकर्ता सबैले थाहा पाएको कुरा हो, बजारमा ठूलो गडबडी छ, तर त्यसतर्फ कसैले ध्यान दिएको छैन। तरकारी, तेल, दुग्धजन्य उत्पादन र चिनीको मूल्य सूचकाङ्कमा विगत 10 महिनादेखि आएको गिरावट जनवरीमा समेत कायम रहेको संयुक्त राष्ट्र संघको खाद्य तथा कृषि संगठन AFAO ले शुक्रबार सार्वजनिक गरेको रिपोर्टमा छ। दुग्ध पदार्थ तथा अण्डाको मूल्य नेपालमा भने 9.70% ले बढेको छ। रुसले युक्रेनमा आक्रमण गरेपछि मार्च 2022 मा FAO खाद्य मूल्य सूचाङ्क 17.9% ले माथि पुगेको थियो। थाइल्यान्डमा भएको फसलको राम्रो प्रगति र ब्राजिलको अनुकूल मौसमले विश्व बजारलाई सहयोग पुगेको छ। भारतमा कम बाली उत्पादनको चिन्ता रहे पनि ब्राजिलमा पेट्रोलको उच्च मूल्यका कारण त्यहाँ बढेको इथानोलको मागले गर्दा चिनीको मूल्यमा कमी आएको हो। साथै ब्राजिलियन रियल अमेरिकी डलरको तुलनामा कमजोर बन्दा चिनीको मूल्यमा त्यसको पनि प्रभाव परेको देखिन्छ। साथै जनवरीमा वनस्पति तेलको मूल्य 2.9% ले घटेको छ, जुन पाम आयल र भटमासको तेलको विश्वव्यापी आपूर्ति र सूर्यमुखीको बिउ र रेपसेड तेलको पर्याप्त निर्यात उपलब्धताका कारण यसरी मूल्य घटेको हो। अन्तर्राष्ट्रिय बजारमा गहुँको भाव लगातार तेस्रो महिना घटेको छ। अस्ट्रेलिया र रुसले उत्पादनको अपेक्षालाई अगाडि बढाएपछि 2.5% ले यसको मूल्य घटेको हो। यसैबीच ब्राजिलबाट माग बढेको र अर्जेन्टिनामा सुक्खा अवस्थाको चिन्ता बढेसँगै मकैको विश्वव्यापी मूल्य अलिकति बढेको थियो। दुग्धजन्य उत्पादनका मूल्यहरू डिसेम्बरको तुलनामा औसत 1.4% कम भए तापनि चीज भने थोरै महँगो भएको देखिएको छ। 2079 पुष महिनामा वार्षिक बिन्दुगत थोक मुद्रास्फीति 9.82% रहेको छ। अघिल्लो वर्षको सोही महिनामा यस्तो मुद्रास्फीति 8.08% रहेको थियो। समीक्षा महिनामा उपभोक्ता वस्तु, मध्यवर्ती वस्तु र पुँजीगत वस्तुको थोक मूल्य वृद्धि क्रमशः 4.47%, 13.80%, 4.50% रहेको छ। समीक्षा महिनामा निर्माण सामग्रीको थोक मूल्य वृद्धि 10.67% रहेको राष्ट्रिय ब्याङ्कले रिपोर्टमा उल्लेख गरेको छ। अब अन्तर्राष्ट्रिय समाचार। टर्की र सिरियामा सोमबार गएको भूकम्पमा ज्यान गुमाउनेको संख्या 9000 नाघेको छ। टर्कीको विपद सम्बन्धी निकायका अनुसार त्यहाँ ज्यान गुमाउनेको संख्या 6957 रहेको छ। सिरियामा ज्यान गुमाउनेको संख्या पुष्टि गर्न गाह्रो भइरहेको छ, तर सरकारी सञ्चार माध्यमहरूले झण्डै 2500 जनाको ज्यान गुमाएका उल्लेख गरेको बीबीसीले जनाएको छ। सहायता संस्थाहरूले भग्नावशेषमा पुरिएका व्यक्तिहरूलाई जीवितै भेटाउने सम्भावना कम हुँदै गएको बताइरहेका छन्। ज्यान गुमाउनेको संख्या अझै बढ्न सक्ने बताइएको छ। उद्धार तथा राहतका काम प्रभावकारी ढङ्गले अघि बढाउन विश्वका विभिन्न देशले सहयोगी टोली परिचालन गरेका छन्। टर्कीका विपद व्यवस्थापन निकायका अधिकारीले 24400 कर्मचारी भूकम्प प्रभावित ठाउँमा परिचालन भएका बताएका छन्। झण्डै 6000 भवन भत्केकाले सबै ठाउँमा सहायता परिचालन गर्न कठिन भएको छ। सोमबार र मंगलबार कठ्याङ्ग्रिने चिसो तथा बारम्बारको भूकम्पका कारण उद्धार तथा राहतका कामलाई द्रुत गतिमा सम्पादन गर्न हम्मे परेको थियो। युरोपेली संघ संख्यामा आबद्ध 13 देशले राहत सामग्री सहितको उद्धार टोली परिचालन गरेका छन्। मंगलबार टर्की र सिरियाका भूकम्प पीडितका लागि चीन, भारत, जापान, फिलिपिन्स, अस्ट्रेलिया, न्युजिल्यान्ड लगायतका देशले आर्थिक एवं भौतिक सहयोगको घोषणा गरेका थिए।
टर्कीमा सोमबार बिहान पहिलो पटक 4:17 7.8 म्याग्निट्युड र त्यसको केही घण्टापछि 7.5 म्याग्निट्युडको भूकम्प गएको थियो। टर्कीका राष्ट्रपति रेजेप तैयप अर्दोआनले देशको दक्षिण क्षेत्रका 10वटा प्रान्तमा सङ्कटकाल घोषणा गर्नुभएको छ। यो सङ्कटकाल 3 महिनाका लागि हो। इरानले भूकम्प प्रभावित सिरियामाथि लगाइएको प्रतिबन्ध हटाउन अमेरिकालाई विश्वव्यापी दबाव दिन आग्रह गरेको छ। इरानी विदेश मन्त्रालयका प्रवक्ता नासेर कनानीले भूकम्प प्रभावित सिरियाली क्षेत्रमा अन्तर्राष्ट्रिय सहायता पुर्याउन सिरियामाथिको नाकाबन्दी र घेराउबन्दी हटाउन अमेरिकालाई दबाव दिन विभिन्न देशहरूलाई आह्वान गर्नुभएको चिनिया समाचार संस्था सिन्हुवाले जनाएको छ। सिरियाले बितेको 1 दशकदेखि द्वन्द्वको सामना गरिरहेको छ। अमेरिकाले सिरियामाथि आर्थिक प्रतिबन्ध लगाएको छ, जसका कारण त्यहाँ आवश्यक सामान र अन्तर्राष्ट्रिय मानवीय सहायता पठाउन कठिन भइरहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। यसैबीच चीनले टर्कीका भूकम्प पीडितका लागि 60 लाख अमेरिकी डलर सहयोग उपलब्ध गराउने घोषणा गरेको छ। साथै चीनको रेड क्रसले टर्की र सिरियालाई 2 लाख अमेरिकी डलरको आपतकालीन सहायता प्रदान गर्ने जनाएको छ। यसअघि अस्ट्रेलियाका प्रधानमन्त्री एन्थोनी अल्बानीजले 1 करोड र न्युजिल्यान्डका प्रधानमन्त्री क्रिस हिपिकन्सले 15 लाख अमेरिकी डलर सहयोगको घोषणा गर्नुभएको थियो। सिरियाको सीमा नजिक टर्कीमा सोमबार गएको भूकम्पका कारण अहिलेसम्म टर्कीमा 8,894 जना र सिरियामा 1,932 जना गरी 7,826 जनाको ज्यान गएको पुष्टि भएको बीबीसीले जनाएको छ। खोजी र उद्धार कार्य चलिरहेको छ। अब खेल समाचार। बङ्गलादेशमा चलिरहेको 20 वर्ष मुनिको साफ महिला च्याम्पियनसिप फुटबलको फाइनलमा नेपाली आयोजक बङ्गलादेशसँग खेल्ने भएको छ। बङ्गलादेशले राउन्ड रोबिन लिगको अन्तिम खेलमा भुटानलाई पराजित गरेसँगै नेपालको फाइनल प्रतिद्वन्दी घरेलु टोली परेको छ। अब नेपालले बङ्गलादेशसँग भोलि उपाधिका लागि खेल्नेछ। यसअघि हिजै भएको खेलमा नेपालले भारतलाई 3-1 गोलले हराउँदै फाइनलमा पुगेको हो। नेपालको जितमा अञ्जली चन्द, प्रीति राई र अमिषा कार्कीले 1-1 गोल गरे। बङ्गलादेश शीर्ष स्थानमा र नेपाल दोस्रो स्थानमा रहँदै फाइनलमा पुगेका हुन्। भुटान अङ्कविहीन रहेर प्रतियोगिताबाट बाहिरिएको छ। बङ्गलादेशको जितसँगै भारत पनि बाहिरिएको छ। प्रतियोगितामा नेपाल सहित आयोजक बङ्गलादेश, भारत र भुटानको सहभागिता रहेको थियो। राउन्ड रोबिनको आधारमा भएको प्रतियोगिताको शीर्ष 2 टोलीले उपाधिको लागि प्रतिस्पर्धा गर्न लागेका हुन्। हस्त अहिलेलाई टाइम समाचार यति नै। हेर्दै रहनुहोला टाइम्स टेलिभिजन। आज्ञा दिनुहोस्। नमस्कार।